न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। कांग्रेसको संसदीय दलको नेतामा सभापति देउवा र महामन्त्री थापाको उम्मेदवारी पेश। थापाको कांग्रेसभित्र युवाहरूको आवाज स्थापित गर्ने अभियानको आरम्भ। सरकार निर्माणको फोहोरी खेलमा आफूहरू नरहेको एमाले अध्यक्ष ओलीको दावी। समानुपातिकमा 28 लाख मत प्राप्त गर्नु एमालेको जित भएको भनाई। एमालेद्वारा माओवादी केन्द्रलाई प्रधानमन्त्री पद लिन प्रस्ताव। आफूलाई राष्ट्रपति पदमा समर्थन गर्नुपर्ने एमालेको चाहना। एमाले प्रदेशमा पनि पकड जमाउने दाउमा। बजारमा गुणस्तरहीन औषधिको बोलवाला। कोरोना कालमा अत्यधिक मात्रामा गुणस्तरहीन औषधिको प्रयोगले जनस्वास्थ्यमा पारेको असरमाथि अनुसन्धान नै भएन। र उर्लदो राष्ट्रवाद र प्रतिष्ठाको प्रसंगले विश्वकप फुटबलको उचाइलाई थप चुल्याउँदै फुटबलमा देखिने गरेको उन्मादलाई राष्ट्रवादको कसीमा जोडेर हेरिदै। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवालाई महामन्त्री गगन कुमार थापाले चुनौती दिएका छन्। संसदीय दलको नेताको लागि हुने निर्वाचनमा देउवा निर्विरोध र निर्विवाद हुने अनुमान गलत साबित गर्दै थापाले उम्मेदवारी दिएपछि नेपाली कांग्रेसभित्र युवाहरूको आवाज एउटा तहमा पुगेको महसुस गर्न थालिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले मंगलबार उम्मेदवारी दर्ता गराएका छन्। सभापति र देउवाको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थकमा उपसभापति पूर्णबहादुर खड्का रहेका छन्। यस्तै गगन थापाको प्रस्तावकमा डाक्टर शेखर कोइराला तथा समर्थकमा भने उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेल रहेका छन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्रलाई राष्ट्रपतिको आकांक्षीका रूपमा हेरिरहेको अवस्थामा उनी देउवाको पक्षमा खुला रूपमा उभिएका हुन्। अहिलेको असहज परिस्थितिमा नेपाली कांग्रेसभित्र विश्वासको वातावरण बनाउन पर्ने आवश्यकता भएकोले मैले पार्टी सभापतिलाई प्रस्तावित गर्ने भएको छु। जस्तै सबै साथीहरूलाई म भन्छु, उहाँलाई निर्विरोध नेता चुनिदिउँ, सभापतिजीलाई निर्विरोध बनाइदिने। प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसको संसदीय दलको नेतामा 6औं पटक मनोनयन दर्ता गराएका हुन्। उनको उम्मेदवारीको समर्थक बनेका उपसभापति पूर्णबहादुर खड्काले अनुभव, नेतृत्व र निर्णयको क्षमताको आधारमा देउवाको समर्थनमा बसेको दावी गरे। पुस्तान्तरणको समयले विस्तारै गर्छ, समयक्रममा पुस्तान्तरण हुँदै जान्छ। त्यसैले पुस्तान्तरणको लागि सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलको विश्वास समेत लिएर नेपाली कांग्रेसलाई एकताबद्ध गर्ने त्यो सम्पूर्ण ताकतसहित जोडेर पुस्तान्तरणको प्रक्रिया पनि आउँछ भविष्यमा। र त्यसका लागि त्यो जगको जरुरी छ। पार्टीका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको विश्वासको आधारमा नेतृत्व परिवर्तन, पुस्ता परिवर्तन भविष्यमा विस्तारै हुँदै जान्छ। यता गगन थापाका प्रस्तावक शेखर कोइरालाले पुस्तान्तरणका लागि गगनको साथ दिएको बताए। हामीहरूको बीचमा छलफल भयो हैन, धेरै छलफल भयो, साथीहरुसित पनि छलफल गर्नु पर्यो र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र तपाईको निरन्तरताको उल्लेख राखेर हामीहरूले गगनजीलाई गरेको हो।
चुनावी प्रचारमा नै मिसन प्रधानमन्त्रीमा केन्द्रित रहेका महामन्त्री गगन थापा, युवा नेता विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतको समर्थनमा अगाडि बढ्दा सबैको साथमा दलको नेता बन्नेमा विश्वस्त देखिएका छन्। सरकार सञ्चालन गरेर यस्तो पो सरकार सञ्चालन गरेर फेरि एकपटक सरकारमा पुर्याउँ भन्ने जुन अवस्था निर्माण गर्न काङ्ग्रेस मौका पाउँदै गर्दा पनि हामीले मौकाको सदुपयोग गर्न सकेनौँ। 2079 सालमा पाएको यो जनमतलाई चाहिँ काङ्ग्रेसले नेतृत्वमा सरकार चलाएर सरकारकै आधारमा थप जनमत निर्माण गरेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमता राख्छौँ। पार्टीलाई पनि बदल्छौँ, देश पनि बदल्छौँ, समाजको अपेक्षा पनि पूरा गर्छौँ। हामी उभिएका छौँ। यो कुरालाई भोलि सांसद साथीहरूले पनि यसलाई अनुमोदन गरिदिनुहुन्छ, परिवर्तनको पक्षमा उभिनुहुन्छ र फर्केर गएर छाती ठोकेर आफ्नो मतदातालाई यस कारणले गर्दा नेपाली काङ्ग्रेस संसदीय दलमा मैले परिवर्तनको पक्षमा आफूलाई उभ्याएँ भनेर भन्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। संघीय संसदमा प्रतिनिधित्व गरेका अन्य दलले सहजै आफ्नो दलको नेता छाने पनि काङ्ग्रेसभित्र भने प्रजातान्त्रिक अभ्यास सुरु भएको छ। देउवालाई सर्वसम्मत र निर्विवाद दलका नेता बनाउने धेरैको प्रयासलाई संस्थापन इतर पक्षले चुनौती दिएका छन्। क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शर्मिला नगरकोटीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेतामा सर्वसम्मत चयन भएका छन्। मंगलबार बसेको नवनिर्वाचित सांसदहरूको बैठकले अध्यक्ष ओलीलाई सर्वसम्मत रूपमा नेता चयन गरेको हो। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रस्ताव र अर्का उपाध्यक्ष सुभाष नेमुवाङको समर्थनमा अध्यक्ष ओली दलको नेता चयन भएका हुन्। नेता चयन भएपछि अध्यक्ष ओलीले दलको उपनेता, प्रमुख सचेतक र सचेतक भने अर्को बैठकमा चयन हुने जानकारी सांसदहरूलाई दिए। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा एमालेले प्रत्यक्ष 44 र समानुपातिक तर्फ 34 गरी 78 सिटमा जित हात पार्दै दोस्रो ठूलो दल बनेको छ। समानुपातिक तर्फ भने 28,45,641 मत प्राप्त गर्दै एमाले पहिलो ठूलो दल बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार निर्माणको फोहोरी खेलमा आफूहरू नरहेको दावी गरेका छन्। प्रदेश र प्रतिनिधि सभामा एमालेका तर्फबाट निर्वाचित सदस्यको सम्मानमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूहरू प्रतिपक्षमै रहन तयार रहेको बताएका हुन्। वर्तमान गठबन्धनलाई सरकार निर्माण गर्ने जनादेश नभएपछि बार्गेनिङ र सेटिङ डरलाग्दो भएको उल्लेख गरे। देशका सबभन्दा बढी जनताले मन पराएको पार्टी नेकपा एमाले नै हो। 28,45,641 मत प्राप्त गरेर विभिन्न आँकडा विभिन्न कोणबाट अघि हामीले हेर्यौं कि नेकपा एमाले फेरि पनि अरूभन्दा उचाइ छ। नेपाली जनताले नेकपा एमालेलाई होच्याउन खोज्ने, होचो बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने ती प्रयासहरूलाई फेरि पनि असफल बनाइदिएका छन्। समानुपातिकमा 28 लाख मत प्राप्त गर्नु एमालेको जित हो भन्दै ओलीले घेराबन्दीका बीच प्राप्त मतमा सन्तुष्ट देखिए, तर निर्वाचनमा धाँधली भएको उनको आरोप छ। कानुन सम्बन्ध र कर्तव्यनिष्ठ भूमिका पूरा गरे त्यस्ता निकायहरूले भन्न सक्ने अवस्था रहे। धाँधली भएका ठाउँमा, बुथ क्याप्चर भएका ठाउँमा सबैलाई थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोर्याएर निर्वाचन गरियो। सम्मान कार्यक्रममा साथै प्रदेशका प्रदेश सभा सदस्य तथा प्रतिनिधि सभा सदस्यहरू उपस्थित थिए। पछिल्लो समय सरकार निर्माणको रस्साकसी चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा नजाने प्रश्न पारिसकेका छन्, तर पनि दोस्रो तहका नेताहरू निरन्तर रूपमा छलफलमा जुटिरहेका छन्। विशेष गरी पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन माओवादी केन्द्र जुनसुकै तहमा झर्न पनि तयार जस्तो देखिन्छ। उसले एमालेसँगको सहकार्य अघि बढाउने रणनीति लिएको देखिन्छ। यसै विषयमा केन्द्रित भएर एमालेका दोस्रो तहका नेता मानिएका एमाले सचिव गोकर्ण विष्टसँग सहकर्मी ऋषि खतिवडाले गरेको कुराकानी अबको क्रममा। यति बेला सरकार निर्माणको रस्साकसी चलिरहेको छ। अब संसदमा नेकपा एमालेको भूमिका कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ नवनिर्वाचित सांसद गोकर्ण विष्ट। तपाईँलाई अर्थ न्युजमा स्वागत छ। धन्यवाद।
अब संसदमा नेकपा एमालेको भूमिका कस्तो रहन्छ? अनि हामी सरकार निर्माण गर्ने नाममा अमर्यादित र फोहोरी खेलमा लाग्दैनौँ। हामी जनताको स्वार्थलाई प्राथमिकता राखेर नै भूमिका निर्वाह गर्छौँ। जस्तो पछिल्लो समय कुरा उठिरहेको छ नेकपा माओवादीलाई चाहिँ प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिएर एमाले चाहिँ राष्ट्रपति लिन्छ भन्ने पनि चर्चा चलिरहेको रहेछ। यो विषयको प्रश्नता पार्दिनुहोस् न। देशमा जुन प्रकारको आर्थिक सङ्कट देखा परेको छ, आर्थिक सङ्कट, बेरोजगारी, एक प्रकारले सामाजिक हिसाबले जुन समस्याहरू देखा परिरहेका छन्, राष्ट्रको स्वाधीनता स्वतन्त्रता अलि अप्ठ्यारोमा परिरहेको छ। यस्तो अवस्थामा यी मुद्दाहरूलाई उठान गरेर देश र जनताको हितलाई प्राथमिकतामा राख्ने कुरा नै हाम्रो महत्त्वपूर्ण विषय हो। हामीले प्राथमिकता राख्ने विषय भनेको जनताको स्वार्थ र राष्ट्रको हित हो। हामी यसतर्फ केन्द्रित हुन्छौँ। सरकार निर्माण गर्ने नाममा हामी असंसदीय, अमर्यादित, गैर राजनीतिक कामतिर लाग्दैनौँ। जस्तो यो पछिल्लो समय चलेको बहस चाहिँ के हो? खासमा माओवादीलाई चाहिँ ठ्याक्कै गर्छ भने चाहिँ हो कि होइन, सहयोग गर्छ कि गर्दैन, यो चाहिँ प्रश्न भनिदिनुहोस् न। सरकार निर्माण गर्ने नाममा हामीले अवाञ्छित, अनुचित गतिविधितिर विश्वास गर्दैनौँ, हामी त्यता लाग्दैनौँ। मैले प्रश्न भन्छु, हामीले विगतका कतिपय अभ्यासहरूबाट पाठ सिकेका छौँ। जनताले हामीलाई जुन स्थान प्रदान गर्नुभएको छ त्यसमा हामी सन्तुष्ट भएर भूमिका निर्वाह गर्छौँ संसदभित्र। आज पुस 5 गते नेकपा एमाले 2 वर्ष अगाडि संसद विघटन गरेको यो दिन पनि रहेको छ। काङ्ग्रेसले आफ्नो तरिकाले मनाउला, एमाले यस दिनलाई चाहिँ कसरी लिन्छ? होइन, हामी जनताको जनादेशलाई सम्मान गर्छौँ। जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी संसदमा भूमिका निर्वाह गर्छौँ। यो पछिल्लो राजनीतिक गतिरोध अथवा भनौँ जुन तरिकाले सर्वोच्च अदालतमा देखिएको अवरोध लगायतका विषयलाई चाहिँ नेकपा एमाले अलिकति प्रष्ट रूपले बोलिरहेको थिएन। यो विषयको बारेमा नै प्रश्न पार्दिनुहोस् न। केही देशमा राजनीतिक अन्यलताहरू पनि देखा पर्ने खतराहरू आइरहेका छन्। यस्तो अवस्थामा हामी अत्यन्त सावधानीका साथ जनताको जनादेशको सम्मान गर्ने, अपेक्षाहरूलाई पुरा गर्ने र देशका सबै निकायहरूलाई जनताको मर्यादा जोगाउने हिसाबले, आफ्ना निकायहरूका मर्यादाहरूलाई जोगाउने, सीमाभित्र रहने, जनतामा विश्वास पैदा गर्ने हिसाबले नै प्रभावकारी बनाउने सन्दर्भमा हाम्रो भूमिका केन्द्रित रहन्छ। अब नेकपा एमाले संसदको दोस्रो ठुलो शक्ति बनेको छ, कसरी प्रस्तुत हुन्छ संसदमा? मैले अघि पनि भनिसकेँ, शिक्षा, स्वास्थ्य, आर्थिक वृद्धि, विकास, रोजगारी लगायतका जनताका आधारभूत समस्याहरू, प्राथमिक विषयहरूलाई हामीले गम्भीरताका साथ संसदभित्र उठाउँछौँ, त्यसलाई पुरा गर्ने गरी दबाब दिन्छौँ। धेरै धेरै धन्यवाद। प्रतिनिधि सभाका नवनिर्वाचित 275 सांसदलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले शपथ खुवाउने भएका छन्। प्रतिनिधि सभाको पहिलो बैठकमा सबैभन्दा जेठो सांसदले शपथ खुवाउने व्यवस्था अनुरूप सबैभन्दा जेठो ठहर भएका जबराले पुस 7 गते शपथ खुवाउने भएका हुन्। राप्रपाका समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित जबरा नागरिकताका आधारमा जेठो सदस्य ठहर भए पनि उनैले अन्य सांसदहरूलाई पुस 7 गते अपराह्न 1 बजे शपथ खुवाउने भएका हुन्। यसअघि नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादव, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी वा राप्रपाका पशुपति शमशेर जबरा मध्ये को ज्येष्ठ सदस्य भन्ने विवाद थियो। विवाद देखिएपछि संसद सचिवालयले निर्वाचन आयोगको रेकर्ड र नागरिकता भिडाएर ज्येष्ठ सदस्यको बारेमा निष्कर्ष निकालेको हो। यादवले यस 2074 को कार्यकालमा चाहिँ आफूले उमेर बढाएर नागरिकता बनाएको बताउँदै शपथबाट पन्छिएपछि केसी र जबराको हेर्दा जबरा जेठो देखिएका हुन्। नागरिकतामा जबराको जन्ममिति विक्रम सम्वत 1998 वैशाख 25 रहेको छ भने केसीको 1979 माघ 24 उल्लेख छ। सर्वप्रथम हामी ज्येष्ठ सदस्यको पहिचान गरेर ज्येष्ठ सदस्यलाई राष्ट्रपतिज्यूबाट शपथ ग्रहण गराउने हाम्रो कार्यक्रम रहेको छ। यो चाहिँ हामी भोलि पुस 6 गते त्यो कार्यक्रम राष्ट्रपति कार्यालयमा हामी त्यो अर्गनाइज गर्दैछौँ। त्यसपछि 7 गते पर्सि सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हामीले सूचना गरिसकेका छौँ। उहाँहरूलाई 1 बजे हामी बानेश्वरको संसद हलमा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। अब जहाँसम्म ज्येष्ठ सदस्यको सन्दर्भमा चाहिँ हाम्रो कानुनी प्रावधान जुन प्रतिनिधि सभा निर्वाचन ऐनमा व्यवस्था भएको चाहिँ उपस्थित सांसदहरूमध्ये ज्येष्ठ सदस्यबाट चाहिँ शपथ ग्रहण गराउने भन्ने रहेको हुनाले र हामीले उपलब्ध भएको प्रमाणहरूको आधारमा चाहिँ
राप्रपाका नेता हुनुहुन्छ मान्य पशुपति शमशेर जबरा, उहाँ मार्फत चाहिँ उहाँलाई शपथ ग्रहण गराएर उहाँ मार्फत अन्य मान्य सदस्यहरूलाई शपथ ग्रहण कार्यक्रम गराउने गरी हामी अगाडि बढिसकेका छौँ। हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर जबराले गणतन्त्र नेपालका सांसदहरूलाई शपथ दिलाउने अवसर पाएका छन्। राष्ट्रपतिबाट सरकार गठनका लागि आह्वान भएपछि सत्तारूढ गठबन्धनभित्र गडबडी उत्पन्न गराउने गरी खेल सुरु भएका छन्। नेकपा एमालेले यसमा सोझै आफ्नो चासो देखाउँदै नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री लिन औपचारिक प्रस्ताव गरेको छ। यता गठबन्धनको महत्त्वपूर्ण घटक नेकपा एकीकृत समाजवादीले पनि नेपाली कांग्रेसलाई ठण्डा दिमागले सोच्न आग्रह गर्दै प्रधानमन्त्रीको पहिलो कार्यकाल माओवादी केन्द्रलाई छाड्नुपर्ने धारणा राखेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिँदै गत पुस 3 गते सरकार गठनका लागि आह्वान गरेपछि दलहरूको दौडादौड नै सुरु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरू संसदीय दलको नेता चयनमा व्यस्त छन्। यो सँगै सरकारको नेतृत्व र राष्ट्रपति पदमाथि पनि दलहरूको इच्छा जाहेर हुन थालेको छ। केही दिन अघि वाम सरकारको चर्चा चुलिएकै बेला दोस्रो ठूलो दल नेकपा एमालेले यो चर्चालाई सार्थक बनाउने गरी माओवादी केन्द्र समक्ष प्रस्ताव राखेको छ। उसले प्रधानमन्त्री पद पुष्पकमल दाहाललाई लिन र राष्ट्रपति पद एमालेलाई दिन औपचारिक प्रस्ताव नै अघि सारेको छ। दाहाल समक्ष यही प्रस्ताव केही दिन अघि एमाले नेता रघुवीर महासेठले पनि राखेका थिए। माओवादीसँग मिल्दा एमालेलाई हुन सक्ने फाइदाहरू: राष्ट्रपति पदमा दाबी सहज हुने, 7वटै प्रदेश एमालेले गुमाउनु नपर्ने, प्रदेश प्रमुख र सभामुख सहित 37 पद नगुम्ने, 2 वर्षपछि प्रधानमन्त्री पद पनि पाउन सक्ने। एमालेले यही रणनीति अनुरूप माओवादी केन्द्र सहित अन्य नयाँ तथा साना दलहरूसँग पनि छलफल घनीभूत बनाएको छ। यही प्रयोजनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 1 गते राति निजी निवास बालकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग लामो छलफल गरेका थिए। माओवादी पार्टी चाहिँ आफू प्रधानमन्त्री, त्यो पनि पहिलो प्रधानमन्त्री 2 वर्षका लागि हुन पायो भने मात्रै सत्ता गठबन्धन गर्ने अवस्थामा छ। अब यता अरू चाहिँ तपाईँको वामपन्थी दल भनेर चिनिएको नेकपा यस लगायतका अरू अब निश्चित यो भयो भने मात्रै जाने नत्र नजाने भन्ने छ। तर एमालेको चाहिँ त्यस्तो होइन। एमाले चाहिँ तपाईँको के हो भने अब वैकल्पिक शक्तिको रूपमा चाहिँ बसिराख्ने हो, आवश्यकता पर्दा सरकारको नेतृत्व पनि गर्ने हो। तर अहिलेको अवस्थामा चाहिँ निश्चित यो वा त्यो मात्र प्राप्त गर्ने भन्ने सन्दर्भमा एमाले सरकारमा जान्छ भन्ने लाग्दैन, मलाई त्यस्तो देखिँदैन। यता सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एकीकृत समाजवादीले पनि गठबन्धन जोगाउन पुष्पकमल दाहाललाई नै प्रधानमन्त्री बनाउनु पर्ने धारणा राखेको छ। नेकपा एमालेको खेललाई नियाली रहेको समाजवादीले गठबन्धनलाई निरन्तरता दिन पनि दाहाल नै पहिलो चरणमा प्रधानमन्त्री बन्नुपर्ने धारणा राखेको हो। यता नेपाली कांग्रेसले भने गठबन्धन सहमति बाहिर नजाने दावी गर्दै आएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति फेरि पनि प्रधानमन्त्रीले आफूलाई दावेदारको रूपमा पेश गरेका छन्। कांग्रेसको संस्थापन पक्ष देउवालाई पुनः प्रधानमन्त्री बनाउन लागि परेको छ। अहिले पार्टीले पनि स्वीकार गर्ने कुरा छ, अन्य दलहरूले पनि स्वीकार गर्ने कुराहरू छ। योग्यताको कुरामा हाम्रो ठुलो पार्टी यहाँ युवादेखि प्रौढ पङ्क्तिसम्म 101 क्षमता भएका योग्यता भएका साथीहरू छ र शेरबहादुरजी भन्दा बाहेक अरू कोही पनि नभएर उनीहरूले उम्मेदवारी नदिएको होइन। अरू पनि प्रशस्त योग्य साथीहरू छन्। तैपनि अहिलेको आवश्यकता जोड्ने नेतृत्व, परिपक्व नेतृत्व, अनुभवी नेतृत्व, त्यसको आवश्यकता छ भनेर नै उहाँले उम्मेदवारी दिनुभएको छ। प्रधानमन्त्री बन्न अति लालायित रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले अलिकति मात्र खुट्टो घुमाए गठबन्धनमा गडबडी आउने निश्चित छ। तर देउवा आफू पुनः प्रधानमन्त्री बन्ने चाहनामा लाग्दा दाहाललाई कुन शर्त र अर्थमा मनाउन सक्लान्, त्यसले गठबन्धन र सरकार निर्माणको आगामी बाटो तय हुनेछ। क्यामेरामा प्रकाश बुढाथोकी र निर्जला राईका साथ ऋषि खतिवडा र शर्मिला नगरकोटीको रिपोर्ट।
अनुगमनको पाटो फितलो भएर हो या उत्पादन गर्ने उत्पादककर्ताको लापरवाहीका कारण हो, पछिल्लो समय बजारमा कम गुणस्तरका औषधिहरू धेरै भेटिन थालेका छन् र पटक पटक औषधि व्यवस्था विभागले विभिन्न कम्पनीले उत्पादन गरेका औषधिहरू मापदण्ड विपरीत भन्दै बिक्री वितरणमा रोक लगाएको छ। ती कम गुणस्तरका भनिएका औषधिहरू कोरोना कालमा अत्यधिक मात्रामा प्रयोग आएका थिए र त्यस्ता औषधिले प्रयोगकर्ताको स्वास्थ्यमा कति असर पारेको छ भन्ने विषयमा अनुसन्धान हुन बाँकी नै छ। तर औषधि जस्तो संवेदनशील वस्तु बिना परीक्षण कसरी उपभोक्तासम्म पुग्छ भन्ने विषयमा पनि छानबिन जरुरी भइसकेको छ। सहकर्मी रेखा श्रेष्ठले तयार पारेको यो स्थलगत रिपोर्ट। दर्शकवृन्द, अहिले बजारमा बिक्री वितरणका लागि राखिएका औषधिहरू न्यून गुणस्तरका औषधिहरू भेटिएका छन् र न्यून गुणस्तरका औषधिहरू उत्पादन गर्ने कम्पनीहरू के कस्ता छन् र ती कम्पनीहरूलाई औषधि व्यवस्था विभागले के कस्तो कारबाही प्रक्रिया अगाडि बढाएको छ, यो बारेमा जानकारी दिनुको लागि यतिखेर हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका औषधि वरिष्ठ व्यवस्थापक सन्तोष केसी। स्वागत छ यहाँलाई अर्थ न्युजमा। धन्यवाद। अहिले बजारमा धेरै मात्रामा न्यून गुणस्तरका औषधिहरू भेटिएका छन् होइन, यहाँहरूले पनि पटक पटक सूचनाहरू जारी गरिराख्नु भएको छ। अहिलेसम्म वैशाखदेखि अहिलेसम्म त्यस्ता कम्पनीहरू के कति छन्? अब यो यसो भयो, यो सूचना अहिले तपाईँहरूले चाहिँ देख्नुभयो, तर यो चाहिँ औषधि व्यवस्था विभागको चाहिँ यो वर्षैभरि गर्ने साल बसाली कार्यक्रम अन्तर्गत चाहिँ हो र हामीले बजारमा बजारीकृत औषधिहरूको गुणस्तर के छ र त्यसमा उत्पादकहरूको चाहिँ कति किसिमको चाहिँ जिम्मेवारी उहाँहरूको छ, उहाँहरूले त्यो हेर्नु भएको छैन भन्ने हिसाबले यो चाहिँ रिस्क बेस्ड पोस्ट मार्केटिङ सर्भिलेन्स भन्छौँ, त्यो हामीले चाहिँ वर्षैपछि गर्दै आउँछौँ र गत वर्षहरू पनि हामीले यो गरेका थियौँ र यसरी सूचनाहरू चाहिँ निकाल्छौँ। अब यो चाहिँ हाम्रो चाहिँ रिस्क बेस्ड भएको हुनाले विशेष गरी चाहिँ औषधि भन्ने बित्तिकै उत्पादनकर्ताले उत्पादन गर्दा चाहिँ सही भए पनि त्यो बजारमा जाँदा नि विभिन्न कारणले चाहिँ त्यसको चाहिँ गुणस्तरमा ह्रास आउन सक्छ। विशेष गरी तापले बिग्रिन्छ, आर्द्रताले बिग्रिन्छ, त्यो हिसाबले गर्दा त्यसमा पनि चाहिँ उत्पादकहरू पनि चनाखो हुनु पर्यो र उत्पादकले के चाहिँ उहाँहरूले चाहिँ सुनिश्चितता गरिदिनु पर्यो भने उहाँहरूले उत्पादन भइसकेपछि त्यसको अन्तिम प्रयोग नभएसम्म या त्यसको चाहिँ जति म्याद छ त्यो म्याद भएसम्म चाहिँ औषधि चाहिँ तोकिएको स्तरमा छ भन्ने यकिन गर्नु पर्यो। त्यो हिसाबले हामीले चाहिँ यस्ता सूचनाहरू चाहिँ निकाल्छौँ। अब सरदरमा हामीले हेर्दा अलिकति अहिलेको पछिल्लो समयमा चाहिँ अलिकति थोरै अलार्मिङ जस्तै देखिया छ। 5-6 वर्षदेखिको हाम्रो डाटा हेऱ्यो भने चाहिँ करिब 9% हाराहारीमा यस्तो देखिन्छ। यसमा चाहिँ इन्क्लुडिङ आयुर्वेदिक औषधि पनि छ, एलोपेथिक औषधि, कहिलेकाहीँ भेटनरीहरू पनि पर्छ। त्यसरी चाहिँ हामीले यो चाहिँ वर्षभरि हामी गर्छौँ यो कार्यक्रममा। तैपनि अहिले वैशाखदेखि अहिलेसम्ममा यो कम्पनी भनेर त्यस्तो टेन्टेटिभली के छ? वेबसाइटमै यसमा चाहिँ राखेका छौँ। त्यो वेबसाइटबाट चाहिँ हेर्ने, अब यसमा चाहिँ विभिन्न नेपाली स्वदेशी उत्पादकहरूदेखि लिएर आयुर्वेदिक कम्पनीहरूदेखि लिएर तपाईँको चाहिँ विदेशी कम्पनीहरूसम्मको चाहिँ छ र केही चाहिँ सेनिटाइजरहरूको पनि यसमा चाहिँ न्यून गुणस्तरको देखिएको छ। खासमा गुणस्तरको औषधिको मापदण्डहरू के छन्? अब यो भनेको चाहिँ उत्पादक आफैले गुणस्तर निर्धारण गर्छन्। धेरैमा भन्नुको अर्थ हामीलाई भन्छन् हामी यो गुणस्तरको बनाउँछौँ भनेर, त्यसको लागि चाहिँ फार्माकोपिया भन्ने हुन्छ। हामी कहाँ विभिन्न देशहरूको फार्माकोपिया चाहिँ मान्यता दिएका छौँ, जस्तो भारतको फार्माकोपिया, अमेरिकाको फार्माकोपिया, बेलायतको फार्माकोपिया हामीहरू कहाँ चाहिँ मान्यता प्राप्त फार्माकोपिया हो। उहाँहरूले त्यही क्लेम अनुसार चाहिँ हामी यो मापदण्डको बनाउँछौँ भनेर हामीसँग अनुमति लिनुहुन्छ र त्यो अनुमति लिएअनुसार त्यही मापदण्डको उहाँहरूले चाहिँ बनाउनु पर्यो र गुणस्तरमा हामीसँग अनुमति लिइसकेपछि यो गुणस्तरहीनताको मापदण्ड कहिलेकाहीँ चाहिँ जस्तो कसैले चाहिँ म हरियो खाले चक्की बनाउँछु तर बजारमा उहाँको निलो देखियो भने पनि त्यो पनि हाम्रो हिसाबमा चाहिँ मापदण्ड विपरीतको हुन जान्छ। त्यस कारण उहाँहरूले चाहिँ हामीसँग चाहिँ जुन स्पेक पेस गर्नुभयो, जुन स्तरको उहाँहरूले पेस गर्नुभयो त्यही अनुसारको चाहिँ उत्पादन गर्नुपर्ने चाहिँ हुन्छ र त्यही अनुसारको स्वीकृति पनि हामी प्रदान गर्छौँ। पटक पटक मापदण्ड विपरीत औषधि उत्पादन गर्ने कम्पनीहरूलाई चाहिँ यहाँहरूले लाइसेन्स खारेज गर्ने भनेर भन्नुभयो होइन, कति पटकसम्म गरे पछाडि चाहिँ मापदण्ड विपरीत? यसो भयो, अब एकपटकभन्दा बढी फेल हुने बित्तिकै हामी त्यो प्रक्रियामा जान्छौँ। तर अब मैले गुणस्तर भने गुणस्तरका पनि विभिन्न स्तर तोकिए अनुसार त्यो नहुने बित्तिकै लेभल क्लेम पनि नहुने बित्तिकै या लेभल पनि हाम्रो चाहिँ स्वीकृति दियो भन्दा बेगर हुने बित्तिकै मापदण्ड विपरीत भन्ने चाहिँ हुन्छ। तर औषधिका गुणस्तरमा चाहिँ कतिपय मापदण्ड चाहिँ क्रिटिकल पनि हुन्छन्, त्यसले औषधिले काम नगर्ने या चाहिँ त्यसले चाहिँ रोगहरूलाई चाहिँ निको नपार्नेसम्म पनि गर्न सक्छ भने कुनै कुनै चाहिँ सामान्यतया जस्तो कुनै कुनैकोमा तपाईँले हेर्नुभयो भने चाहिँ फ्रायबिलिटी फेल भनेर आएको हुन्छ।
त्यो भने औषधि चाहिँ छिटो टुक्रिने या चाहिँ पत्ताबाट झिक्दा पनि चाहिँ टुक्रिने फुट्ने हुने भयो भने त्यस्तो किसिमको चाहिँ फेल हुन्छ भने कुनैमा डिजोल्युसन एसए फेल भन्ने हुन्छ त्यस्तो किसिमको भयो भने चाहिँ सार तत्त्व नै त्यसमा कम छ भन्ने चाहिँ भयो त्यस्तो चाहिँ चिजहरू क्रिटिकल पनि हुन्छन् भने हामीले त्यो प्यारामिटर पनि हेर्छौँ र प्यारामिटर सँगसँगै एकभन्दा बढी पटक चाहिँ त्यस्तो किसिमको चाहिँ फेल भयो भने हामीले त्यसलाई चाहिँ लाइसेन्स रद्द गर्नेतिर चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ लाइसेन्स रद्द चाहिँ केही समयको लागि मात्रै रद्द हुन्छ कि त्यो लामो समयको लागि हुन्छ यसमा चाहिँ यो उत्पादकमा भर पर्छ यदि उत्पादकले त्यो नै औषधि पुनः चाहिँ बजारीकृत गर्छु भनेर उहाँहरू आउनुभयो भने उहाँहरू चाहिँ नयाँ औषधिको चाहिँ आवेदन दिएसर आउनुपर्छ भन्नुको अर्थ उहाँहरूले चाहिँ आफ्नो चाहिँ उद्योगमा चाहिँ त्यसको R&D गर्नु पर्यो R&D गरेपछि स्ट्याबिलिटीहरू चाहिँ उहाँहरूले हेर्नु पर्यो स्ट्याबिलिटी लगायत चाहिँ तोकिएको समयसम्म चाहिँ मापदण्डमा छ भनेर प्रमाणित गरेर त्यो सहित कागजात दिनुभयो भने अनि चाहिँ उहाँलाई नयाँ प्रक्रिया सरह हामी कहाँ आएर चाहिँ उहाँले प्रमाणपत्र पाउने कुरा चाहिँ हुन्छ तर त्यो चाहिँ उहाँहरू आउनु भएन भने त्यो चाहिँ अब उहाँहरूमै भर पर्ने कुराहरू हो कोही आउनु भएन भने उहाँहरूको चाहिँ लाइसेन्स चाहिँ सधैँको लागि रद्द हुन्छ अहिले चाहिँ अब धेरै औषधिहरूमा चाहिँ गुणस्तर कम भएको भनेर भन्ने कुराहरू आइराख्दाखेरि सर्वसाधारणलाई त थाहा हुँदैन बिरामीलाई त थाहा हुँदैन कुन औषधि कस्तो खालको भनेर यसको लागि एउटा बिरामी चाहिँ झन् जोखिमबाट बस्नको लागि चाहिँ कुन पक्ष चाहिँ अझ सशक्त रूपमा अगाडि बढ्नुपर्छ यसमा अब यो छ जति बेला गुणस्तरहीन हुने बित्तिकै हामीले त्यो चाहिँ उत्पादकलाई त्यो औषधिहरू चाहिँ बजारबाट चाहिँ फिर्ता गर्नको लागि चाहिँ भन्छौँ त्यसकारण यसमा चाहिँ एउटा जिम्मेवार चाहिँ के हो भने वितरक पनि जिम्मेवार भयो जो चाहिँ मतलब फार्मेसीमा बस्नुहुन्छ उहाँहरूले पनि हाम्रो सूचना चाहिँ अध्यावधिक हेर्नु पर्यो रेगुलेटरको चाहिँ के चाहिँ न्युजहरू छ त्यो हेरेर त्यो ब्याजको छ भने उहाँहरूको पहिलो जिम्मेवार त्यसलाई छुट्टाएर फिर्ता गर्नेतिर चाहिँ उहाँले पहल गर्नुपर्छ र त्यस्ता औषधि बिक्री वितरण गर्नु भएन अलिकति बुझ्ने चाहिँ जानकार चाहिँ सर्वसाधारण हुन्छ अनि उहाँहरूले पनि सूचना हेरेर विशेष गरी उहाँहरूले पनि प्रोएक्टिभली यसमा भूमिका खेल्नु चाहिँ पर्छ र अर्को जिम्मेवारी भनेको चाहिँ उत्पादकै हो कतिपय उत्पादकहरूले चाहिँ त्यो फिर्तै गर्नु भनेर उहाँहरूको चाहिँ सर्कुलर गरेर छिटो फिर्ता गर्ने हुन्छ भने कतिले चाहिँ अलिकति ढिलो गरे नि हुनसक्छ तर हामी चाहिँ एउटा सर्टेन समयभित्र उहाँहरूले चाहिँ फिर्ता गर्नुपर्छ र त्यसलाई चाहिँ नष्ट गरेर त्यसको चाहिँ हामीहरूलाई चाहिँ प्रतिवेदन बुझाउनु पर्ने चाहिँ हुन्छ त्यसकारण अब यसमा अब अलिकति सबै क्षेत्रमा चाहिँ औषधि व्यवस्था विभागले नै मात्रै गरिदियोस् भन्दा पनि हाम्रो चाहिँ सीमितता छ स्रोत साधनको कुराहरूले गर्दा त्यसकारण चाहिँ अन्य संलग्न चाहिँ सरकारवालाहरू पनि यसमा चाहिँ जानकार हुनु पर्यो र उहाँहरू पनि अलिकति सचेत भइदिनु पर्यो अहिले चाहिँ खासमा बजारसम्म औषधि पुग्नुभन्दा अगाडि औषधि व्यवस्था विभागको अनुमति बिना पाइँदैन होइन औषधि व्यवस्था विभागले अलिकति अनुगमनमा नै अलिकति कमजोरी देखाएको हो कि भन्ने खालको कुराहरू आउँदाखेरि यहाँले के भन्न चाहनुहुन्छ त्यो कमजोरी नै भनेर त होइन तर मैले अघि नै भने हाम्रो चाहिँ एउटा चाहिँ साधन स्रोत र चाहिँ जनशक्तिको पनि कमी चाहिँ छ तर पनि हामीले चाहिँ सालबसाली रूपमा चाहिँ एउटा चाहिँ सर्टेन चाहिँ मतलब चाहिँ औषधि पसलहरू उहरूलाई चाहिँ उद्योगहरूलाई हामीले चाहिँ निरीक्षण गरिरहेका हुन्छौँ तर त्यो पनि एउटा चाहिँ अब हाम्रो जति जनशक्ति छ त्यसैलाई हामीले खटाएर हो तर अब यसमा चाहिँ हाम्रो अनुगमनको पाटो छ अब अनुगमन पनि दुई किसिमले हुनसक्छ एउटा चाहिँ रेगुलर हामी जान्छौँ र अर्को चाहिँ कुनै अवस्थामा चाहिँ कसैले उजुरी गरेर कसैले चाहिँ यहाँ चाहिँ व्यवसाय नभएको छ यहाँ चाहिँ दर्ता नगरी पसल गरेको छ होइन यहाँ चाहिँ दर्ता नभएको औषधि बिक्री वितरण भएको छ भने त्यसरी पनि हामी गर्छौँ अब तर सोचे जति हामीले अनुगमन गर्न नसके चाहिँ पक्कै हो किनभने हामीसँग जनशक्ति चाहिँ पर्याप्त मात्रामा हुनुहुन्न तर जति छ हामीले चाहिँ सबैलाई एउटा स्याम्पलिङ रूपमा चाहिँ सबै कभर हुने गरी हामीले गर्न कोसिस गरिरहेका छौँ अन्तमा के भन्न चाहनुहुन्छ अब यसमा चाहिँ यही हो औषधि चाहिँ संवेदनशील चिज हो त्यसकारण अब औषधि पसलहरूबाट जसले चाहिँ औषधि खरिद गर्नुहुन्छ मुख्य कुरा चाहिँ के हो भने खरिदकर्ताले पनि उहाँहरू त्यहाँ जाँदाखेरि चाहिँ यो चाहिँ तपाईँ चाहिँ आधिकारिक व्यक्ति हो होइन तपाईँको पसल दर्ता छ छैन होइन कुनै औषधिहरू त्यसरी लिनु छ भने यसमा त कुनै किसिमको चाहिँ यो चाहिँ रिकल गर्ने या चाहिँ त्यस्तो किसिमको सूचना छ कि छैन भने अलिकति जनसाधारणहरू या चाहिँ पब्लिकहरू पनि अलिकति चाहिँ सचेत भइदियो भने अब धेरैजसो हामी कहाँ अहिले चाहिँ भनेको व्यवसाय अनुपस्थित हुने कतिपय ठाउँ चाहिँ दर्ता नभएको पसलहरू चाहिँ सञ्चालन भएको भन्ने गुनासोहरू आइरहेछ भने त्यो कम गर्नलाई चाहिँ हामीलाई चाहिँ सहयोग हुन्थ्यो त्यसकारण औषधिमा जहिले पनि किन्दाखेरि चाहिँ बेसिक कुराहरू आधिकारिक रूपमा चाहिँ औषधि खरिद गरेर त्यहाँ चाहिँ बिल लिने पनि चाहिँ हामीले छुट्नु हुँदैन आधिकारिक बिलहरू चाहिँ उहाँहरूसँग माग्नु पर्यो त्यसरी गरियो भने चाहिँ औषधिको जोखिमबाट चाहिँ हामी कम हुनसक्छ हामी चाहिँ अलि सुरक्षित हुन सक्छौँ हस् यहाँलाई पनि धेरै धेरै पाल्पाका किसानलाई यतिखेर सुन्तला बिक्री गर्न भ्याइ नभ्याइ छ पाल्पाका किसानका लागि आम्दानीको मुख्य स्रोत बनेको सुन्तला खेतीबाट नै धेरैले जीवन निर्वाह गर्दै आएका छन् यही कारण सुन्तला पाल्पाका किसानको प्रमुख नगदे बाली बनेको छ पाल्पाबाट सहकर्मी सुमन कार्कीले पठाएको यो रिपोर्ट हेरौं भौगोलिक बनावट र उपयुक्त हावापानीका कारण पाल्पाको छहरा मुझुङ मैनादी भैरवस्थान
कुसुम खोला, पूर्व खोला, देउराली, बराङदी, नायर लगायतका गाउँका किसानले परम्परागत खेतीको तुलनामा सुन्तला खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। कृषकहरूलाई सुन्तला खेती व्यावसायिक बनाउन कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। 2 दशक अगाडिसम्म घरायसी प्रयोजनको लागि र निर्वाहमुखी रूपमा सुन्तला खेती गरेका किसानहरू यतिखेर व्यावसायिक रूपमा लागेपछि राम्रो आम्दानी लिन सफल बनेका छन्। सुन्तला जातको फलफूलको खेती प्रवर्धनका लागि लुम्बिनी प्रदेश सरकार र संघीय सरकारले समेत नीति तथा कार्यक्रम ल्याएपछि पाल्पाका महिलाहरू समेत व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। विशेष गरी हामी सामान्य तरिकाले एउटा कृषक समूहबाट आय आर्जनको पार्टलाई र अझै महिलाहरू पनि आय आर्जनसँग जोडिने गरी सुरुवात गरेको यस पेसालाई अलि व्यवसाय उन्मुख र हाम्रो आउने भावी पुस्ताहरू हाम्रो सन्ततिहरूले पनि यसलाई नियमित रूपमा अवलोकन गर्दै यो पेसालाई अगाडि लैजानुपर्छ भन्ने हिसाबले नै बच्चाहरू पनि लागिरहेको अवस्था छ। लामो समयपछि वैदेशिक रोजगारीबाट फर्किएका पाल्पा मुझुङका किसान सञ्जीव बस्नेत पनि यतिखेर सुन्तला खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। वार्षिक 5 लाख कमाउन थालेका सञ्जीव आफ्नो बारीमा रोपिएका 200 बढी सुन्तलाको बोटली पनि फल दिन लागेको बताउँछन्। तर आम्दानीको हिसाब गर्दाखेरि अब हामी तरकारी टमाटर गोपी खेती गर्ने मान्छेले चाहिँ अब यत्रो जग्गामा लगाउँदाखेरि एउटा टनेलबाट लगभग 70-80 हजार कमाइन्छ भने यसबाट यत्रो जमिनबाट 4-5 लाख रुपियाँ कमाउनु भनेको ठुलो कुरो जस्तो लाग्दैन हामीलाई। सुन्तला जातको फलफूलले व्यावसायिक खेतीको रूप लिन थालेपछि पाल्पाका किसानले अन्य बाली नै लगाउन छाडेका छन्। किसानलाई चाहिँ अनुदान दिने कार्यक्रम आयो। त्यस कार्यक्रम अन्तर्गत मैले 19 रोपनी जग्गामा चाहिँ कागती र सुन्तला लगाएको छु। अहिले आम्दानी चाहिँ लगभग 150 बिरुवाको ले चाहिँ आम्दानी दिने गरेको छ भने अरू आम्दानी दिने क्रममा छन्। अहिले 3 वर्षको बिरुवा भयो। पाल्पामा उत्पादित सुन्तला स्थानीय बजारदेखि सदरमुकाम तानसेन, रूपन्देहीको बुटौल, भैरवा साथै चितवनको नारायणघाटसम्म पुग्ने गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले व्यावसायिक सुन्तला खेती प्रवर्धनका लागि यन्त्रीकरण, उन्नत जातको बिउ र बिरुवा प्रविधिसँगै उत्पादित वस्तु भण्डारणका लागि शीत भण्डार निर्माणमा पनि सहयोग गरेको छ। सुरुका वर्षमा हामीले चाहिँ विशेष गरेर अलिकति प्रविधिमा चाहिँ हस्तक्षेप गर्ने प्रयास गरेका छौँ र यसमा हामीले विशेष गरेर सिँचाइमा थोपा सिँचाइ र अन्य सिँचाइको चाहिँ विस्तार गर्ने कार्यक्रमहरू अलिकति यान्त्रिकरण मार्फत लागत मैत्री र छिटो काम गर्न सकिने चाहिँ बनाउने र चाहिँ बगैँचा व्यवस्थापनमा मुख्य गरेर बोडो पेस्टहरू लगाउने, सूक्ष्म तत्त्वहरूको प्रयोग गर्ने र बगैँचामा मलखाद व्यवस्थापन गर्ने कुराहरूमा कृषकहरूलाई सचेत बनाउने कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। अघिल्लो वर्ष 2500 मेट्रिक टन सुन्तला उत्पादन भएको पाल्पामा यस वर्ष 5000 मेट्रिक टन भन्दा बढी उत्पादन हुने प्रक्षेपण गरिएको छ। चीन सरकारले डिसेम्बर 7 मा शून्य कोभिड नीतिलाई खुकुलो बनाएपछि देशमा कोरोना संक्रमितको संख्या लगातार बढ्दै गएको छ। विज्ञहरूले सरकारको नयाँ नीतिका कारण 10 लाख जति मानिसको मृत्यु हुन सक्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। चीनमा कोरोना संक्रमितको संख्या पुनः बढ्न थालेको छ। शून्य कोभिड नीतिमा आएको परिवर्तनका कारणले संक्रमितको संख्या बढेको भनिएको छ। चीनका ठूला शहरदेखि दुर्गम गाउँसम्म कोरोना संक्रमितको संख्या बढेको छ भने राजधानी बेइजिङमा सोमबार मात्रै कोरोना संक्रमणका कारण 2 जनाको ज्यान गएको बताइएको छ। बिना कुनै पूर्व तयारी चीन सरकारले कोभिड विरुद्धको नीतिमा ल्याएको परिवर्तनले 10 लाखसम्मको ज्यान जान सक्ने एक अध्ययनले देखाएको छ। चीन सरकारले करिब 3 वर्षसम्म शून्य कोभिड नीति अवलम्बन गर्दै कडा लकडाउन, केन्द्रीकृत क्वारेन्टाइन क्याम्प, कोरोनाको मास टेस्टिङ जस्ता कार्यक्रमलाई निरन्तरता दिएको थियो। 3 वर्षदेखि कडा लकडाउनको सामना गरिरहेका चीनिया नागरिक पछिल्लो समय चीन सरकारको शून्य कोभिड नीतिबाट आजित भइसकेका थिए। चीनिया नागरिकको निराशा आन्दोलन र विरोधका रूपमा सडकमा पोखिएपछि डिसेम्बर 7 मा चीन सरकारले शून्य कोभिड नीतिमा परिवर्तन
ल्याएको हो। शून्य कोभिड नीतिले दैनिक जीवन र व्यवसाय बर्बाद पारिसकेको भन्दै आम नागरिक शून्य कोभिड नीतिको विरुद्धमा उभिएको भए पनि विज्ञहरूले भने सरकारको खुकुलो नीति चीनका लागि घातक हुन सक्ने चेतावनी दिएका छन्। बिना कुनै पूर्व तयारी देशभर लागू हुने गरी गरिएको नीतिगत परिवर्तनले देशमा ठूलो स्वास्थ्य सङ्कट आउन सक्ने उनीहरूको चेतावनी छ। हङकङका प्राध्यापकहरूले गरेको एक अध्ययनमा चीनमा जनजीवन खुकुलो बनाइएपछि स्थिति भयावह बन्दै गएको बताएका छन्। उनीहरूका अनुसार अवस्था यस्तै रहे चीनमा प्रति 10 लाख व्यक्ति मध्ये 684 जनाको कोरोना संक्रमणका कारण मृत्यु हुन सक्ने सम्भावना रहेको चेतावनी दिएका छन्। यस हिसाबले चीनको कुल 1 अर्ब 40 करोडको जनसङ्ख्यामा 9,64,000 अर्थात् करिब 10 लाख मानिसको कोरोना संक्रमणका कारण मृत्यु हुन सक्ने देखिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा। नमस्ते। न्युज इनसाइड सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।